OSR Digital, entertaining the nation. Shrikes Hair Oil. घर कहाँ तपाईको घर त उहाँको यही हो कि तर यसो गरौँ न पहिला हाम्रोमा लगौँ यही हो मेरो घर तपाईँ त नजिकै बस्नुहुन्छ है होइन यहाँ नजिकै एउटा मेरो साथीको घर छ उसैलाई भेटेर फर्किँदा अनि बाबुको नाम चाहिँ के हो नि मेरो नाम मणि हो आमा मेरो नाम चाहिँ सलिना ऊ चाहिँ आर्यन अनि उहाँ चाहिँ हाम्रो छिमेकी आमा अनि आमा तपाईँका छोराछोरीले तपाईँको हेरचाह गर्छन् त त्यो त गर्छन् बाबु घरको काम पनि सबै उनीहरूले गर्छन् मलाई केही काम गर्नु पनि पार्दैनन् बाबु यसो भए त तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ आमा अघि तपाईँ लडेको देखेर त मेरो गाउँको एकजना गाउँले आमाको याद आयो कति तपाईँ पनि उहाँ जस्तै बेसारा पो हो कि जस्तो लाग्यो तपाईँको गाउँ चाहिँ कुन ठाउँमा हुँदा है मेरो गाउँ शिवपुरी गाउँ पनि अनि त्यो बेसारा आमा भनेको चाहिँ बिचराको बिजोग छ जाने बाटो छैन घर खरले छाएको छ छोराछोरी कोही पनि छैन बिहान बेलुका पकाएर खान दिने मान्छे छैन साह्रै बिजोग छ बिधुवा आएमै कसैले सहारा दिएको छैन उहाँको पीडा उहाँको व्यथा देखेर जो कोहीको पनि मुटु चिरेर आउँछ जो कोहीको पनि आँखाबाट आँसु बग्छ आज हाँस्ने कसोरी आँसु पुछ्ने कसोरी आज हाँस्ने कसोरी आँसु पुछ्ने कसोरी यो नजिक आएर बाटो खनेर खुलेछ चम्मा भएको
आमा ए आमा नमस्ते सन्चै हुनुहुन्छ शिवपुरी छ नुवाकोटमा केही समयदेखि एक्लै बाँचिरहनु भएकी आमा हुन् कान्छी माया तामाङ अहिले उहाँले सरकारले दिने प्रति महिना 2000 विधवा भत्ताबाट आफ्नो दैनिक जीवन चलाउन परिरहेको छ केही समय अगाडि मात्रै परिवारमा श्रीमान छोरा 3 छोरीहरू हाँस्दै खेल्दै बाँचिरहेको यो परिवारमा अहिले यी आमा एक्लै हुनुहुन्छ के भयो त यो आमाको जिन्दगीमा यो प्रश्नको उत्तर जान्नको लागि यो सबै बुझ्नको लागि आउनुहोस् उहाँको यो कथा उहाँको नै मुखबाट सुनौँ अब माइती त अब पढाइ थिएन पो अब पढाइ नभएपछि सानैदेखि खालि वस्तु बढालो घाँस ल्याउनु पर्ने अब के गर्नु अनि त्यति हेरेर अनि यहाँ आइपुग्यो 15-16 वर्षमा यहाँ आइपुग्यो बिहे गरेर त अब तानेर ल्याएको कसरी तानेको भन्नाले मेला गएको थियो सानोमा 15-16 वर्ष लागेको थियो मेला गएको थियो कोरो दिनमा मङ्सिरको दिनमा अनि यहाँ माथि मान्छे मैले चिनेको पनि थिएन त्यो बेलामा फेरि चिनेको पनि थिएन को मान्छे हो यसो मेरो हातमा के र समायो भनेर मैले हँसेर यसोमा ठुङ्ग्याएर फेरि त त्यो हँसे पनि कहाँको फ्याँक्दियो मान्छेले तानेर ल्याइहाल्यो माथि मोहनी मन्त्रहरू त लन्छु हे पाला मैले रोजेपछि बोध्यो रोज्यो त जानै पर्छ अनि उत्तिन गरी फेरि बाउ आइपुगेछ मेरो छोरी कहाँ तानेर ल तिम्रो छोरी मलाई मन परेर खर्चम गर्न तानेर लगेको बुझाउ ए कान्छी त राजी बिराजी मलाई थाहा पनि छैन यो घर मान्छे को मान्छे भने मैले चिनेको पनि छैन मलाई यस्तो हातमा हात हालेर ल्यायो भने त्यहाँदेखि भनेर बाउले पछि फर्काएर ल्यायो लाँदाखेरि टुनिमुनि लगाएर 7-3 दिन फेरि यो घरमै आयो त्यसो गरेर लायो लगाएर पछि त म त किरङ के जस्तो लाग्ने भनै मन नलाग्ने भयो अनि पछि झाँग्री लायो झाँग्री लायो झाँग्री लाएर अनि गर्दा गर्दा त बल्ल बल्ल बिसे भयो अनि राम्रै भयो राम्रो भएर म 16 वर्षमा यहाँ आइपुगेर त 16, 17, 18, 19, 20, 21, 22 त मजाले आनन्द बस्यो बच्चा पनि थिएन कहिले माइतीमा जान्छ बस्छ कहिले नजिकै हो मेरो माइती पनि अनि बेलुका गयो बिहान आउँछ यहीँ गोठ्यो गोठमा भगाएर सोऱ्यो अनि घाँस सास हाल्यो Thank you.
जान्थे अनि त्यसो गरेर बसेँ अनि साँझ साँझ गाडी फेरि बेल दिउँसो मेला गयो मेला गएर आएर अनि म त यहीँ सुत्छ सत्तै चोरामा सुत्छ म त यहाँ माथि अन्तखेरि सुतेर अनि बुढा कहिले कहिले आइपुग्छ कहिले झाँक्री मान्छे कहाँ जान्छ कहाँ जान्छ बुढा आफै झाँक्री झाँक्री थियो झाँक्री थियो अनि अरे त्यो त कहिले आइपुग्छ कहिले आउँदैन मेलोबाटै एक्लै सुन्नुपर्छ अनि एक्लै सुत्छु बिहान उठ्छु फगार सगार खो सुरेर फ्याँगेर गऱ्यो अनि त्यो त अनि अब के गर्नु पहिलो बच्चा चाहिँ कहिले सत्र बिस एक्काइस वर्षमा जन्मेको मैले ठुली छोरी ठुली छोरी बिहे भएको पाँच वर्षपछि तपाईँ आउनुभएको घर चाहिँ भित्रैको घर चाहिँ यही हो आमा होइन माथि माथि ए यो घर त पछि म आएर भना ए पाँच वर्षसम्म चाहिँ के तपाईँ मतलब ऊ तपाईँको बुढासँग चाहिँ बस्न भनौँ न त्यति त्यो थिएन थियो थियो नि त मेरो ज्यानै मान्छेले बिगारेको छ बिगारेको भए चाहिँ बच्चा नभएको अनि दोस्रो बच्चा चाहिँ कति वर्षको दोस्रो चाहिँ दोस्रो अहिले अनि दुई वर्षमा त्यो जेठ छोरो भएको मैले के भन्नुभयो जेठो छोरो छोरो भएको थियो अनि त्यो छोरो पाँच छ वर्षसम्म मसँग बस्यो अनि त्यहाँबाट फेरि दाइजाइले म काठमाडौँ लगेर राख्छु भाइलाई अरे अनि नलैजा नलैजा पढ्दैछ कहाँ लानु भनेर लानी लानी वहीँ तल पढ्छ अरे दाइजाइले लगेर राख्यो किन लानु पऱ्यो काठमाडौँ मसँग राम्रै बसिरहेको छ राम्रै पढिरहेको छ यहाँ राम्रो पढाइ हुन्न के कान्छे सहरमा भए राम्रो स्कुलमा पढ्न पाउँछ नै नै पढ्दैन दाई एउटै भएको छोरालाई म त पठाउँदिनँ दाई के आमा म त मामासँग काठमाडौँ जान्छु त बेसी दैदैमा नला जानु पर्दैन यहाँको पढाइ राम्रो भएन मैले केही बुझिन त सहर गएर पढ्ने उमेर भएको छैन जानु पर्दैन जान दिन कान्छे भान्जाले पनि मन गरेको छ अब उहाँ मसँग बस्छ राम्रोसँग पढ्छ के भयो त हो भने म त जान्छु त्यो सानै बच्चा छ वर्षको उमेरमा दाइले काम गर्न लग्नु भएको तपाईँको छोरोलाई लो भान्जा तिमी त यहाँ पढ्दै पो रहेछौ भाँडा मान्न जाऊ भनेको त भाँडा मान्नु पर्दैन म भाँडा माझ्दिन मलाई मामाले पढाउने भन्नुभएको छ ए तिम्रो भान्जाले त भाँडा माझ्दिन पो भन्छ सित्तै खर पाल्ने हो र यिनलाई हामीले के को माझ्दैन नि जा गएर खुर्को भाँडा माझ अनि गएर चाउमिन भुट्न सिक बिस्तारो अब तैँले पकाउन पनि सिक्नुपर्छ मलाई तपाईँले पढाउँछु भनेर लिएर आउनु भएन मामा पढेर भुत्र गर्छस् जा गएर खुरको काम गर काम गरिस् भने दाम पनि पाउँछस् माम पनि पाउँछस् जा अनि गएर कति आठ वर्षसम्म बस्यो त्यहाँ त्यहाँ बसेर पछि त यस्तो बिरामी भयो भाइ त कति औषध ल्याएर दिए पनि बिसेक भएन के गर्ने रे अनि अरे घरमा लिएर आइज नि त भने घरमा ल्याए त घरमा ल्याएर फेरि कुठारमा निपुवा थियो अमिलो निपुवा मजाले फेरि म त मेला गएको थिएँ उसले त ज्यानमार खुर्सानी पिनेर मजाले त्यो निपुवा खाइदिएको छ अनि औषधी खाएको मान्छे यसरी निपो खाने भनेर मेरो बाबा बेलुका त गाली गर्थे मलाई मर्ने काल आइरहेछ तिमीहरू जेसै भनेर भन्छ
मलाई मन नै कहाँ लागेको छ अब त म जे मन लाग्यो त्यही गर्छु त्यही खुन्छु है अन्धारो मान्छे त झन् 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 यत्रो भयो झन् कालो भएर यत्रो भयो भयो ल भएन यसलाई अब रिन गरेर भने लानु पऱ्यो काठमाडौँ भनेर लएँ अन्धारे लएँ भक्तपुरमा यस्तो यस्तो ठाउँमा यस्तो यस्तो रोगको औषधि पाइन्छ जलाउँछ त्यहाँ राम्रो रे मेरो बाल त्यहाँ लएँ अब हात दिनु पर्दैन अब डाक्टरले भनेको सुनिस् नि अब उहाँले रेखेको औषधि खायो भने त तँ चाँडै निको भइहाल्छस् नि खै के निको हुन्छ होला मलाई त म मर्छु जस्तै लाग्यो छ काल आइसक्यो मेरो जे मुखमा आयो त्यो नबोल तँ जान्ने कि डाक्टर जान्ने त्यहाँ लगाएर ल्याए त्यहाँ ल्याएर तल फेरि दाई दाईको कोठाइमा राख्यो एक महिना जति यहाँ बस अनि म आउँछु भने त अनि ल भाइले त काममा जानुपर्छ भाइले त औषधि नि खाएनछ के गर्ने भाइ अर्कै ठाउँमा लानु पऱ्यो पैसा खोजेर ल्याऊ रे फेरि मेरो बाबा फेरि 20,000 पैसा झिकेर अनि बुवा चाहिँ कहाँ हुनुहुन्थ्यो बुवा घरमै घरमै थियो हस्पिटल तपाईँले लानुभयो अनि त्यसपछि के भयो भन्नु त त्योपछि त लास्टमा चाहिँ म काठमाडौँ म जानु पनि सक्दैन म हिँड्नु पनि सक्दैन म गएपछि रक्सी खानुपर्छ म काठमाडौँ कहिले म जाँदैन म भन्छ ऊ नजाने फेरि धोक्न थालेछ यो कुरोले रक्सी रक्सी तँलाई ल्याउँदा पनि त मैले रक्सी नै खाएको थिएँ फेरि तेरो बाउको खाएको छु होइन मेरै सम्पत्ति खाएको छु हौ के भन्छ यो म छोरोलाई सन्चो भएन रे अर्को ठाउँ लानुपर्ने भयो हामी काठमाडौँ जानुपर्ने भयो काठमाडौँ कुडी थियो कुडी थियो म अस्पताल सचपाल जाऊँ तँ आफै लैजा मलाई मतलब लै लगाएर फेरि लै टिचिङमा लगाएर जरायो हेर रोग औषधि खाऊ भने नखाने ल यो दबाई खा बाबु म दबाई सबाई खान्न आमा मलाई खुरुक्क घर लगन अब दबाई खाएन भने कसरी निको हुन्छ त बाबु खान यो दबाई म निको हुन्न क्या म मर्छु अब मलाई घर लगन आमा म घरमै मर्छु नि अब अनि त्यहाँ टिचिङमा राख्दा राख्दै त्यहीँ मरण भयो दाई सुन्नुहोस् त भन्नुहोस् त एकैछिन एउटा पसल अगाडि रोकिदिनु न है किन के किन्न पर्यो चामल किन्नु पर्यो घरमा एक किलो चामल छैन टोलको मान्छेलाई अलिअलि
ल्याउनु त भनेकी थिए, खै के ल्याउँछन्? छोराको लास लिएर आउँदा नि चामल के गर्नु त दाई? कर्ममा लेख्या भोग्नै पर्दो रहेछ। है टोलको मान्छेलाई अलिअलि चामल उगर लिएर आइदियो भनेर भने अनि भनेर मेरो बाजु घरमा लिएर 4 बजे आइपुग्यो घरमा। इमुले उनले अब 4 बजे ल्याइदियो अनि ल्याएर यहीँ भित्र राख्यो। भित्र राखेर कोहीले बाहिर बाहिरै राख्ने भनेर किन राखिरहनु बाहिर भने मेरो बाजु भित्रै ल्याएर राखेर संस्कार नगरुन्जेल लास त बाहिरै राख्ने होला नि भाउजू। होइन, मेरो छोराको लास म घरभित्रै राख्छु। लास भनेको त घरभित्र राख्न हुँदैन नि भाउजू। घरभित्रै आयो, भोलि बिहान संस्कार लामा ल्याउँ त के गर्दा भोलि बिहान संस्कार। बच्चाको दाह संस्कार गर्नुभयो अनि बुवाको के भयो त्यसपछि? के भन्नु अब, यहाँ माथि मङ्सिरको दिनमा बिहेमा जानुभएको थियो। डोगो चाहिँ उतापट्टि मान्छे चाहिँ यतापट्टि परेछ, झुन्डे चाहिँ यहाँ नाम्लो यहाँ परेछ, फिल्ली चाहिँ लडेर यहाँ माथि। भारी बोकेर लानुपर्छ नि त। के भारी बोक्नुपर्छ? रक्सी, रोटी, मासु, तरकारी चाहिन्छ नि त। किन बोक्नुपर्ने त्यो चाहिँ? चलनै त्यस्तै छ सर। ए चलनै त्यस्तै छ। अनि त्यो बोकेर जाँदाखेरि आइपुगेपछि त घरमा आइपुगेपछि त मान्छे चाहिँ घरमा आएर फेरि रक्सी खाएछ तुल गरेर अनि त्यहाँबाट बोर्डमा उच बजी डोगो यत बजी चाहिँ मान्छे परेर अब रातिको दिनमा कहाँ खोज्न जानु म? अनि खोज्न गएन, नगएको त भोलिपल्ट मान्छेले भयो ल तेरो मान्छे किन नखोज्यो, किन खोजखबर नगरे, यस्तो भइरहेको छ भन्यो। लाठीहरू खोजेर मेरो बाह्र ल अब यो झिक्नु पऱ्यो भने कहाँ झिक्नु, अहिले झिक्नु हुँदैन कि पुलिस ल्याउनु पऱ्यो, किन पुलिस ल्याउनु? अब आफ्नो मान्छे त्यस्तो गतिलो छैन, रक्सी खाएर राति नहिँड, रक्सी नखा, बरु घरमै बस, त रक्सी खानुपर्छ, त्यस्तो टाढो ठाउँमा नजाऊ भने मैले भनेको नमानिकन त जानु पऱ्यो नि। अब के हो पुलिस ल्याउनु भने मैले पुलिस दिइनँ। अनि तर दाईहरू सबै आएर अनि झिक्यो, झिकेर त्यहीँ राख्यो, राखेर लामा ल्याएर लामालाई त्यहाँ फेरि अलिअलि उ गर्नुपर्छ, डर लाग्नु गर्छ नि ल, डर लाग्नु गर्छ नि, लामाले उ गर्छ। अनि घरमा ल्याए 6 महिनाभित्रमा 2 डग बर्की गरेँ मैले छोरा र बाउ। हजुर, त्यसपछि छोरीहरू तिनजना सँगै छ, त्यसपछि के भयो भन्नु त? अनि छोरी पछि त बाउजाईको बराकी पनि सकिएको, ठुलीजाई लुत्त त भागिहाल्यो, भागिहाल्यो। अब माइलीजाई पनि फेरि पछि त भागिहाल्यो। त्यो कान्छी सानो थियो, त्यो कान्छीबाट त्यो सानो थियो, त्यो एउटा छ। बुवा बितेको कति पछि चाहिँ छोरी भाग्यो त? कति असारमा हो गयो अरे छोरी, ठुल्छोरी कहाँ असार सावन भदौ, भदौमा त मैले छोरी नि त पाल्यो। अनि कान्छी छोरीलाई हुर्काउनु भयो एक्लै? हुर्कायो। त्यसपछि हुर्काएपछि के भयो भने कान्छी छोरी हुर्काएपछि? कान्छी छोरी हुर्काएर पढाइ
जाऊ छोरी अब पढाइ जानुपर्छ पढाइ म पढ्न हामी पो पढेन तिमीहरू अलिअलि पढ्नुपर्छ जाऊ भनेर स्कुलमा पढाएको त पाँच वर्षसम्म पढायो पढ्यो त्यहाँबाट त उँधो फेरि उँधो भरण गरिदिएर त म त पढिनँ आमा म काठमाडौँ जान्छु रे काठमाडौँ भाग्यो अनि तपाईँको जेठी छोरी माइली छोरी भागे भागेपछि घर फर्किएर आउने चलन हुन्छ कोही आए त फर्केर त्यति त्यो ढोगेर फुकाउन मात्रै आयो नत्र ठुलै परिवार रहेछ पहिला बाउ छोरा तिनवटा छोरी छजना परिवार अहिले एक्लै बसिरहनु भएको छ कस्तो लाग्छ के लाग्छ अब लाग्दा पनि लाग्दा लाग्छ नि के नलाग्नु एक्लै बसेर ठाउँ हुँदै एक्लै के गर्ने होला जानुहुँदै हेर्दा कति रमाइलो हुन्थ्यो जानु नहुँदै हेर्दा रुनु मन लाग्छ नि त झन् चाडबाड आयो कति रुन्छ झन् एक्लै बसिहेर शून्य हुन्छ कहिले कुखुरासँग बोल्ने कहिले कुकुरसँग बोल्ने कहिले बाख्रासँग बोल्ने गरेर बस्नु पऱ्यो नि अब कोही पनि छैन को बोल्नु अब तपाईँको दिन चाहिँ अहिलेको दिन कसरी बित्छ आमा मेरो अब कसरी बित्नु अब यस्तै कहिले एक्लै हाँसिरहन्छु कहिले रोइरहनु मन लाग्छ रोइरहन्छु त्यही त के गर्नु त कर्मैमा यस्तै छ एउटा छोरो भाग भागिहाल्यो कर्माईमा यस्तै एक्लै बस भनेर लागेर छ अब के गर्नु हजुरको घुँडा दुखेको चाहिँ कति भयो दुई वर्ष भयो मेरो पोहोर पनि जदाउनु गयो जदाएर औषध ल्याएर खायो अलिक बेसी भयो अनि त्यहाँदेखि पछि फेरि अस्ति हिउँदो फेरि गएर ल्याएको अलिक छुएन अहिले चाहिँ अब पछाडि तपाईँ कसरी बिताउनुहुन्थ्यो जिन्दगी के जस्तो लाग्छ अब जिन्दगी त अब खोइ यसै गरेर अब खोइ सकेसम्म हिँड्ने अलिअलि खोलफाँड खानलाई यति दुई सय रुपियाँ चक्का छ कमाउने नसकेपछि जे होला होला अब के गर्नु अब तपाईँलाई कसैले सहयोग गर्छु भन्यो भने के चाहिँ गरिदियोस् जस्तो लाग्छ त तपाईँलाई के भयो भने चाहिँ तपाईँको जिन्दगी अलिकति सहज होला जस्तो लाग्छ खै के हो हजुरहरूले के गर्नुहुन्छ तपाईँलाई यति गाह्रो भइरहेको छ जस्तो छोरीहरू कहिले पनि फर्केर आमालाई यस्तो गरौँ जस्तो लाग्छ गर्दैन एकल फोन त गर्दैन तपाईँसँग फोन चाहिँ छ तपाईँले चाहिँ कल गर्नुहुन्छ कि हुँदैन त जान्दैन ए जान्नुहुन्न आयो भने उठाउन चाहिँ आउँछ उठाउन आउँछ त्यति अनि लास्ट टाइम तपाईँको जेठी छोरीले कहिले फोन गरेको थियो गरेको छैन गरेकै छैन है माइलीले माइलीले नि गरेको छैन कान्छीले कान्छीको धन त्यसले धन गर्दै गर्दैन दुई हजारमा तपाईँले आफ्नो महिना चाहिँ कसरी चलाउनुहुन्छ आमा के गर्नुहुन्छ दुई हजार भने त अब धेरै थोरै हो नि त यसो कहिले कहिले नुनहरू खाने अनि गऱ्यो अलिअलि भएको चाहिँ यसो मान्छेलाई लियो भनेलाई दिने महिनाको दुई हजार भत्ता आउँछ त्यो पनि अरूले माग्यो भने दिनुहुन्छ दिन्छु
समाजबाट केही सहयोग चाहिँ पाउनुहुन्छ कि हुँदैन? यता वडा अध्यक्ष गाउँ नगरपालिका के के हुन्छ? छैन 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 है छैन आमा, अन्त्यमा अब जाँदा जाँदै तपाईँको परिवारमा को सदस्य छोराछोरी नातिनी कसैले के यो भिडियो हेरिरहेछ भने उहाँलाई केही भन्न चाहनुहुन्छ? नाता नातिनीहरू सबैले मैला छ, मैला हेरेर आफूले बाटो चिन्दैन, जान सक्दैन, टाढा छ, के गर्नु को जानु? अब एक्लै छ, उनीहरूले लिन आउँदैन, कहाँ जानु? अब माया आएर मात्रै भएन, मान्छेले लगेर दिँदैन, के गर्नु? हामीले लगिदिने बाटो पाएँ बनायौँ भने तपाईँ जानुहुन्छ कि छोरीहरू घर आओस् जस्तो लाग्छ? छोरी घर त यो ठाउँ भने थाहा छैन मलाई, म गएको छैन, गएको छैन, गएको छैन, नाता नातिनी हुर्किएर भन्छ। छोरीहरूलाई तपाईँले केही भन्न चाहनुहुन्छ भने केही भनिदिनुहोस् न। के भन्नु अब म त, यस्तो ठाउँको मान्छे आएर यस्तो गऱ्यो, अलिअलि सघाउ गऱ्यो, धर्म गऱ्यो भन्ने, तिमीहरूले हेरेन भो, बरु कहाँ कहाँको मान्छेले आउनु भएर बरु धर्म गऱ्यो भन्ने, अब के गर्नु भन्ने त्यति है। यस्तो बुढी आमाको व्यथा लाग्दो कहानी, दुःख लाग्दो कथा सुनेर हामी कोमल मन भएको मानिसको आँखा रसाउनु त स्वाभाविक नै हो। तर अब मनलाई सम्हाल्नु पर्छ। मैले आफ्नो आँसु पुछेँ, तपाईँहरू पनि जो जसको आँखा रसाएको छ, आँसु बगेको छ, आफ्नो आँसु पुछ्नुहोस्, मनलाई सम्हाल्नुहोस्, किनभने हामीले आँसु बगाएर र सहानुभूति दिएर मात्र केही हुँदैन। सहयोगको सुरुवात हामी आफैबाट गर्दैछौँ। हाम्रो पनि ठुलो आम्दानी छैन, हामीसँग पनि असीमित पैसा छैन, तर हामीले जे जति बचत गर्न सक्यौँ त्यसबाट केही रकम पहिलो सहयोगको स्वरूप हामी यी आमालाई दिँदैछौँ। यस्तो तपाईँलाई केही सहयोग मिल्छ होला? यो चाहिँ तपाईँलाई भरत मोहन अधिकारी स्मृति फाउन्डेसनबाट सानो रकमको सहयोग। र यो रकम हामीले कान्छी आमाको नाममा र उहाँको छिमेकी सुन्तली माया तामाङको नाममा संयुक्त ब्याङ्क अकाउन्ट खोली जम्मा गरिदिएका छौँ। भर्खरै खोलेको ब्याङ्कको खाता नम्बर यस प्रकारको छ। हाम्रै देशकी, हाम्रै समाजकी एउटी आमा यस्तो जिन्दगी बाँचिरहनु भएको छ। उहाँको यो कष्टकर जिन्दगीमा हामीले हाम्रो तर्फबाट जे गर्न सक्थ्यौँ गऱ्यौँ, यो विश्वासको सहित कि हामी जस्तो धेरैजना अगाडि आउनुहुनेछ र यी आमालाई भन्नुहुनेछ, आमा अब पिर नगर्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न, हामी छौँ। आज हँस्ने कसोरी आँसु पुछ्ने कसोरी, आज हँस्ने कसोरी आँसु पुछ्ने कसोरी, यो नजिकको कुरा, यो नजिकको कुरा। जीवन सुन्दर छ कि छैन, दूरको कुरा।